आदरणीय दर्शकहरु नमस्कार कार्यक्रम समसरोकारमा यहाँहरुलाई हार्दिक स्वागत छ आजका हाम्रा अतिथि हुनुहुन्छ अखिल नेपाल क्रान्तिकारी ट्रेड युनियन महासंघका केन्द्रीय अध्यक्ष विनोद थापा उहाँलाई हार्दिक स्वागत छ सर धन्यवाद किरण जी आरामै हुनुहुन्छ एकदम ठीक छ तपाईलाई एकदम ठीक छ सर अनि कसरी चलदैछ हजुरको यो क्रान्तिकारी ट्रेड युनियन महासंघको चाहिँ कार्यक्रमहरु विशेष गरी ट्रेड युनियन महासंघको कार्यक्रम मजदुरको बीचमा एउटा घनीभूत रूपमा चलाइरहेका छौँ र हामी हाम्रो सङ्गठन मजदुरको भाग्य र भविष्यको र मुक्तिको खातिर सङ्घर्षरत भएको हुँदा हामी आधारभूत मजदुरको बिचमा गएर उहाँहरूको आवश्यकतालाई बोध गरेर हामी सङ्घर्षमा दत्तचित्त भएर लागिरहेका छौँ मजदुर आन्दोलनमा निरन्तर लागिराखेको छु भन्नुभयो मजदुर आन्दोलन कहिले सम्भव र सफल हुन्छ जबसम्म यो राज्य सत्ता जो हामी पुँजीवादी दलाल राज्य सत्ता भन्छौँ यो सत्ताको उत्पीडन जबसम्म रहिरहन्छ तबसम्म मजदुरले आन्दोलन गरिरहनुपर्छ र यद्यपि मजदुरको आन्दोलन अहिलेको नेपालको सन्दर्भमा सुधारवादी सुधार उन्मुख आन्दोलन भएको हुनाले पूर्ण रूपमा चाहिँ तपाईँको मजदुरको अधिकार सुनिश्चित भएको छैन त्यसो हुँदा मजदुर जबसम्म सचेत भएर यो सत्ता परिवर्तनको आन्दोलनमा एकाकार हुन्न तबसम्म हामी आन्दोलन गर्छौँ भन्ने अठोटका साथ हामी फिल्डमा छौँ अनि श्रमजीवीहरूको पीडा उस्तै छ किसानहरूको पीडा उस्तै छ आम गरिखाने वर्ग पीडितै देखिन्छन् जहाँ तैँ चाहिँ समस्यै समस्या छन् अनि तपाईँहरूले लडेको के उपलब्धि भयो त पक्कै पनि त्यो उपलब्धिको हिसाबले हेर्दाखेरि मलाई के लाग्छ भन्दा अहिलेको नेपालको वर्तमान मजदुरको अवस्थालाई हेर्दा मजदुरले राजनीतिक परिवर्तनकामी एजेन्डा लिएर आफ्नो त्याग तपस्या बलिदानको कुर्बानी पनि दिएका छन् यद्यपि नेपालको सन्दर्भमा के देखिन्छ भन्दा मजदुरलाई मात्रै सत्ता प्राप्तिको भर्याङ बनाउँदा मजदुरको न्यून चेतनामा खेलबाड गर्दा अहिले के छ भन्दा आंशिक सुधार त भएको छ तर आंशिक सुधार प्राप्त छैन भन्ने हाम्रो निष्कर्ष छ त्यसो हुँदा के छ भन्दाखेरि जबसम्म सत्ता आन्दोलनको एउटा गतिमा मजदुरलाई एकाकार गर्दैनौँ तबसम्म पेसागत तपाईँको मूल्य मान्यतालाई संस्थागत ढङ्गले हामीले समस्या हल गर्न सक्दैन जस्तो हाम्रो निष्कर्ष तपाईँले मजदुरको चेतनामा अभिवृद्धि भएन यसकारणले उपयोग गर्यो भन्नुभयो अनि मजदुरको चेतनामा अभिवृद्धि आउनको निमित्त तपाईँहरूले त्यस्तो शैक्षिक किसिमको तालिम उनीहरूलाई प्रशिक्षण त्यो किसिमको दिएको त कहीँ पनि देखिन्न त पक्कै पनि तपाईँले भन्न खोज्नुभएको कुरा के छ भन्दा नेपालमा यो दलीय व्यवस्थाभित्र बक्रेल्ती ट्रेड युनियनहरू छन् र एउटा तपाईँको मजदुर सेक्टर अथवा श्रम क्षेत्रमा एउटा भ्रम जबरजस्त रूपमा चाहिँ स्थापित भएको छ किनभने अहिले तपाईँको नेपालमा के छ त भन्दाखेरि राजनीतिक आन्दोलन दिशाविहीन बनेको छ र हाम्रो ट्रेड युनियनले के गर्छ भने परिवर्तनको विश्वास गर्छ र आंशिक मजदुर होइन पूर्ण तपाईँको चाहिँ नि प्रजातन्त्रको अनुभूति भनेको चाहिँ यो व्यवस्थाले हुँदैन भनिसकेपछि केही तपाईँको एनजिओ जस्तो तपाईँको चाहिँ एउटा चाहिँ नाम लिएर एनजिओको गतिविधिलाई सञ्चालन गर्ने ट्रेड युनियनले के भ्रम दिइराखेका छौँ त्यो भ्रम दिइराख्दाखेरि के छ भने मजदुरहरू स्वाभाविक रूपमा त्यो चेतनाको अभिवृद्धि र विकास गर्ने भन्दा पनि पेसागत मुद्दालाई भ्रम दिँदाखेरि उहाँहरू अलिकति भ्रमित अवस्थामा छौँ यसलाई हामीले वैचारिक स्पष्टता दिएर मजदुरलाई अगाडि लानुपर्छ भन्ने उद्देश्यका साथ अहिले नेपालको वर्तमान मजदुरको समस्या भनेको दोहोरो उत्पीडन हो एउटा तपाईँको राजनीतिक क्षेत्रको उत्पीडन एउटा पेसागत मुद्दाको उत्पीडन दोहोरो उत्पीडनको तपाईँको चाहिँ जो सञ्चालक जो राज्य सत्ताको सञ्चालक छ यिनले गरेको उत्पीडन भनेको कानुनसम्मत ढङ्गले उहाँहरूले जुन परिभाषा गर्नुहुन्छ कानुनको तवरबाट गर्ने उत्पीडन भनेको श्रम ऐन कानुन हो र त्यही कानुनको जगमा टेकेर दलाल पुँजीवाद जो अहिले नेपालमा कर्पोरेट पुँजीको बोलवाला छ तिनले गरेको उत्पीडन भनेको श्रम क्षेत्रमा हो श्रमिक मजदुरको बिचमा भनेपछि एउटै राज्य सत्ताले दोहोरो उत्पीडन गर्दाखेरि एउटा मालिकले गर्ने एउटा सत्ताले गर्ने चाहिँ उत्पीडनको चपेटा वर्ग मजदुरहरूलाई हामीले तपाईँले भन्नुभयो यो उत्पीडन भयो दोहोरो उत्पीडन भयो भन्नुभयो यही प्रणाली यही तरिकाले यही श्रम ऐनले चाहिँ मजदुर वर्गको मुक्ति सम्भव होला त पक्कै पनि श्रम ऐनले मजदुर मुक्तिको मुद्दालाई छोएकै छैन भन्छौँ हामी कसरी सम्भव छ त मजदुर आन्दोलन मजदुर आन्दोलन जबसम्म मजदुरले आफ्नो हकको लागि आफ्नो अधिकारका लागि आफ्नो तपाईँको पोलिटिकल राइटका लागि अथवा प्रजातान्त्रिक अधिकारको लागि उहाँहरूले एकचोटि फेरि पनि सडक सङ्घर्षमा अथवा आफ्नो फ्याक्ट्रीमा भएको उत्पीडनको मजदुरहरूको जीवन त्यस्तै हुने आन्दोलन गरेर तपाईँहरू जस्तो यो नेताहरू मोटाउने मात्रै हो पक्कै पनि तपाईँले त्यो आक्षेप लाउन सकिन्छ तर यथार्थमा भन्नुपर्दा ती त्यस्ता सिन्डिकेटधारी ट्रेड युनियनहरू छन् नि त मजदुरहरू लुटिरहेका छन् पीडामा छन् तपाईँहरू क्रान्तिको कुरा गर्नुहुन्छ कहीँ पनि समस्या हल भएको देखिन्न पक्कै पनि तपाईँले भन्नुभएको के छ भन्दाखेरि यो यथास्थितिवादी ट्रेड युनियनहरू जो चाहिँ सुधार चाहन्छ उनीहरू नेपालको सन्दर्भमा तिनवटा ट्रेड युनियनको धाराहरू छन् एउटा धारा भनेको यथास्थितिवादी छ जसले चाहिँ अहिले सबै कुरा सिद्धियो प्रजातन्त्र नै आयो मजदुरको हक पनि सुनिश्चित भइसक्यो अब हामी धेरै सङ्घर्षमा विश्वास गर्दैन भन्ने छ एउटा संशोधनवादी ट्रेड युनियन छ जसले परिवर्तनको कुरा गर्छ मजदुरलाई भोट ब्याङ्कको रूपमा प्रयोग गरिरहेका छन्
अस्ति तपाईँको आन्दोलनको चाहिँ मधुर साथीहरू तपाईँहरूको जेल जेलमा छ भन्ने कुरा हिरासतमा छ भन्ने कुरा आइराखेका सुन्छौँ हामीले. होइन त्यो त दुःख कुरा, किनभने आफ्नो अधिकारका लागि सडकमा हामी दबिरहेका स्वरहरू लिएर सडक सङ्घर्षमा न्यायचित माग राखेर सङ्घर्ष गर्दाखेरि राज्य सत्ता निर्मम भएर त्यहाँ प्रस्तुत भयो, त्यसमा हाम्रो आपत्ति छ नि त. त्यहाँ त तपाईँहरूले त लुट्न लगाउनु भयो भन्ने छ नि त. त्यो त अफवाहको कुरा हो. मजदुरले लुट्ने भनेको त्यसरी सडकमा लुट्दैन. यो देशको दलाल सत्ता नै लुटेर सत्ता हो. अहिलेको संसदीय व्यवस्था नै लुटतन्त्रमा विश्वास गर्ने हो. कहाँ आएको छ मजदुरलाई प्रजातन्त्र? त्यसो हुँदा के छ भन्दा त्यहाँ अपवादमा केही अराजक भेटले गरेका कुरासँग हाम्रो त्यस्तो भन्नु केही छैन. तर मजदुरले न्यायचुत माग राख्न सडक र तपाईँको चाहिँ सडकमा चाहिँ सङ्घर्ष गर्नु त्यो न्यायचुत थियो. तर त्यहाँ केही घुसपैठहरू आउँछ भने त्यो घुसपैठ कसरी आयो भन्ने कुराको छानबिन गर्ने कुरा त राज्यको हो नि. राज्य किन निगममा छ भन्ने कुरा भन्नाले तपाईँ संसदीय व्यवस्था विरुद्ध हो पक्कै पनि. यो संसदीय व्यवस्था तपाईँले खोजेको व्यवस्था कस्तो हो त्यसो? मैले खोजेको चाहिँ श्रमको सम्मान गर्ने उच्चतम व्यवस्था, त्यो भनेको वैज्ञानिक समाजवादी व्यवस्था हो. कस्तो हुन्छ त्यो वैज्ञानिक? त्यो वैज्ञानिक समाजवादी व्यवस्थामा श्रमको सम्मान हुन्छ, होइन क्षमता अनुसारको काम, काम अनुसारको दाम हुन्छ. र मजदुरको भाग्य र भविष्यको निरूपण गर्ने व्यवस्था भनेको वैज्ञानिक समाजवाद हो. र नेपालमा वैज्ञानिक समाजका ती रटान लाउनेहरू धेरै छन्, ती सुधारवादीहरू हुन्. त्यो सुधारवादी चाहिँ तपाईँको संस्थाहरूले त मजदुरको हित गर्न सकेन. त्यसो हुँदा हामीले समाजवादी राज्य व्यवस्थामा शिक्षा स्वास्थ्य सबै निशुल्क हुने, आम श्रमजीवीका छोराछोरीहरूले फ्रीमा पढ्न पाउने भन्ने किसिमको समाजवादी व्यवस्था थियो. अब त्यो समाजवादी व्यवस्था नै असफल भएर तपाईँले फेरि अर्को भ्रमको खेती गर्न वैज्ञानिक समाजवाद भन्नुभएको हो? पक्कै पनि होइन, किन समाजवादी आफै भ्रम होइन. यो सङ्घर्षमा विश्वास गर्ने अर्गनाइजेसनले समाजवादमा जानुपर्छ भन्ने उद्देश्यका साथ जनतालाई सङ्गठित गर्ने, मजदुरलाई सचेतना अभिवृद्धि गर्ने, मजदुरलाई वास्तविक तपाईँको चाहिँ यो ज्ञान सिप र योग्यताको अभिवृद्धि गर्ने चाहिँ हाम्रो चाहिँ तपाईँको संस्थाको अब उद्देश्य हो. त्यो उद्देश्य मिट गर्नको निमित्त हामीले के गर्छ उहाँहरूलाई चेतना अभिवृद्धि गर्नुपर्छ. त्यो भने के हो त भन्दा नेपालको तमाम मजदुर जो हामीले अहिले डेटा हेर्दाखेरि 90% मजदुर असङ्गठित छ भन्दा असङ्गठित मजदुरको स्वर राज्यले सुनेन. र सङ्गठित विद्रोहद्वारा वैज्ञानिक समाजवाद लिएपछि मजदुरको भविष्य सुनिश्चित हुन्छ भन्ने उद्देश्यका साथ भने हामी लागिरहेका छौँ. तपाईँले तपाईँको अखिल नेपाल क्रान्तिकारी ट्रेड युनियन महासङ्घले चाहिँ गर्न सक्छ भन्ने लागिरहेको छ? डेफिनेटली सक्छ. तर मजदुरलाई हामी के अपिल गरिराखेका छौँ भने तपाईँहरूलाई पेसागत रूपमा पनि शोषण छ, तपाईँलाई प्रजातन्त्र पनि अनुभूति हुनुभएको छैन, मालिकहरूले दिनदाढी तपाईँलाई दोहन गरिराखेका छ. त्यसो हुँदा तपाईँहरू अब सङ्गठनको बलबाट राज्य सत्ताले गरेको व्यथितको विरुद्ध लड्न तयार हुनुहोस् भनेर हामीले अपिल गरेका छौँ. त्यो भने के हो त भन्दाखेरि अहिले तपाईँको सत्ताले गरेको उत्पीडनको कुरा त हामीले मात्र बुझेर भएन, तमाम मजदुरले बुझ्नु पऱ्यो. अनि ती मजदुर सङ्घ सङ्गठनले गरेका भ्रमलाई चिर्नु पऱ्यो. तपाईँलाई म जानकारी गराउँ, नेपालमा केही सिन्डिकेटधारी तपाईँको ट्रेड युनियनहरू छ जसले तपाईँको दिग्भ्रमित बनाइरहेका छ यही सुधारवादी कुराले. किनभने तपाईँले त्यही श्रमयान चाहिँ हाम्रो चाहिँ उच्च स्तरको छ, यो श्रमयान कानुनको दफाहरू चाहिँ फुल स्टपसम्म चेन्ज गर्न मिल्दैन, यो हाम्रो अपनत्र ओनरसिप भन्ने छ. त्यो सबै मजदुरको बलबाट भएको उपलब्धि हो, तर त्यो उपलब्धि त्रुटिपूर्ण छ भन्ने हाम्रो कुरा. जस्तो मानौ नेपालको श्रमयान चाहिँ हामीले चाहिँ के भन्यो भने नेपालको श्रमयान खारेज गर्नुपर्छ. यो श्रमयान खारेज किन गर्नुपर्छ? यहाँ त विविध खालका सिन्डिकेट कार्टेलिक सिन्डिकेट भन्नुभयो सिन्डिकेट संसदवादी ट्रेड युनियनहरू जो चाहिँ सरकारसँग आबद्ध भएको ट्रेड युनियनको एक छत्र वर्चस्व राखेर श्रम सबै मुद्दामा उनीहरूले निरूपण गर्ने. त्यो त उनीहरूसँग सङ्गठन भयो, शक्ति भयो, शक्ति भएपछि गर्छ. शक्तिको दुरुपयोग गर्नुहुन्न भन्ने हाम्रो माग हो नि त, किनभने मजदुरको समस्यालाई हल गर्न शक्तिको दुरुपयोग गर्ने यहाँ सर्वपक्षीय सहमति हुनुपर्छै पर्दैन. त्यसो हुँदा हामीले के भने हुन्छ भने नेपालको श्रमयान जुन अहिले बनेको छ 2074 त्यो श्रमयानमा धेरै धाराहरू चाहिँ त्यो तपाईँको पुनर्विचार गर्नुपर्छ, त्यसलाई चाहिँ संशोधन गर्नुपर्छ या कानुन संशोधन गर्ने कि खारेज गर्ने. होइन हाम्रो एजेन्डा चाहिँ खारेजै गर्ने छ, किनभने श्रमयानको धारा 102 तपाईँको 27 145 विरोधाभास छ. ठेकदारी ज्यालादारी के कस्तो किसिमको कुरा विरोधाभास? त्यहाँ तपाईँको एकल सिन्डिकेट प्रणाली छ, त्यहाँ तपाईँको एकल स्वामित्वबाट ट्रेड युनियन विश्वास गर्छ. त्यो जेटियुसिसी भन्ने एउटा ट्रेड युनियनको जुन तपाईँको अवधारणा बोकेर होइन तपाईँ ट्रेड युनियन समितिको रूपमा चाहिँ उहाँहरू स्थापित छन्. उहाँहरूले एकल निर्णय गर्दाखेरि आम तपाईँको श्रमिकहरूले स्वीकार्नुपर्ने अवस्था छ. होइन यस्ता यावत तपाईँका त्रुटि र समस्याहरू छन्, यो समस्यालाई हल गर्नको निमित्त हामीले के भन्यौँ भन्दाखेरि श्रमयानमा मजदुर विरोधी प्रावधानहरू तत्काल खारेज गर्नुपर्छ भनेको छ. खारेज भन्नुको अर्थ के हो त भन्दा त्यसलाई नयाँ सिराबाट फेरि पुनर्विचार गरेर राज्यले नयाँ बनाउनुपर्छ भन्ने हो. त्यसो हुँदाखेरि यहाँ हामीले त्यति मात्रै होइन, अहिले 21 औं शताब्दीको मजदुरलाई दास बनाउने प्रयत्न चाहिँ यो सत्ताले के गरिराखेको छ भन्दा ज्यालादारी ठेकेदारी करार अझ त्यसमा थपेर आउट रिसोर्सिङ भन्ने एउटा ठेकेदारी चाहिँ व्यवस्था जो ठेकेदारी प्रक्रिया छ यो प्रक्रियाको बारेमा अलिकति स्पष्ट पारिदिनुहोस् न. होइन यो ठेकेदारी प्रथा भनेको अहिले के भएको छ भने यो ठेकेदारी प्रथा भन्ने बित्तिकै श्रमको सम्मान गर्ने व्यवस्थाभित्र हुँदै हुँदैन. ठेकेदारमा अतिरिक्त मूल्यको शोषण गर्ने, आफ्नो अनुकूलताको तपाईँको श्रमलाई लागू गर्न खोज्ने. भर्खरै मात्रै हामीले हेऱ्यौँ यो इन्डस्ट्रियल एरियामा के छ भने श्रमका धारा दफाहरू
मजदुर विरोधी धारा दफा लाएर मजदुरलाई निष्कासन गर्ने श्रमिकहरूलाई हतोत्साहित गर्ने र मजदुरलाई नियुक्ति पत्र दिए मजदुरलाई सेवा सुविधा दिए भन्दा उनीहरू नदिने यस्तो दोहोरो चरित्र बोकेका दलालहरूको विरुद्धमा हाम्रो ट्रेड युनियन निर्मम ढङ्गले अगाडि बढिरहेका छ अनि खै त बोलेको देखिन्न त्यस्तै छन् समस्या त्यस्तै छन् पीडा त के छ त तपाईँहरूले बोलिराख्छु भन्नुभयो तपाईँले बोलेर कहिले सम्भव हुन्छ होइन आवाजविहीनहरूको चाहिँ बोलीलाई हामीले मुखरित गर्दा के हुन्छ भन्दा केही तपाईँको अलिकति कमजोर जस्तो पनि साबित हुनसक्छ तर सत्य अन्ततगत जितै हुन्छ सत्यको विजय नै हुन्छ तपाईँ सत्यको बाटो एकदम सत्यको बाटो हुन्छ किनभने हामीले टु दि पोइन्टमै भनिसकेका छौँ आगामी योजना के छ तपाईँको हाम्रो योजना स्पष्ट छ हामीले यो राज्यको विरुद्धमा भन्दा पनि राज्यलाई हामीले के गरेर झकझगाइराखेका छौँ भन्दा हामीले बुनागत माग पनि पेस गरिराखेका छौँ के के जस्तो उदाहरणको लागि अहिले नेपालमा अब इन्डस्ट्रियल प्रजातन्त्रको वकालत गर्ने सत्ताले अब मजदुरलाई न्याय दियो कि दिएन भन्ने कुराको नियम पनि हुँदैन त्यो विभागहरू श्रम विभागहरू नियमन छैन न त मस्तक छन् तिनीहरू तिनलाई पनि हामीले सचेत बनाउनु जरुरी छ अर्को कुरा के छ भन्नुहुन्छ भने अहिले श्रमयानका धारा उपधाराहरूको कुरा त एउटा पाटो भइहाल्यो अहिले तपाईँको कतिपय कुराहरू अहिले इन्डस्ट्रियल नेपालमा औद्योगिक प्रजातन्त्र कसरी आयो इन्डस्ट्रियलको विकासै भएको छैन उद्योगको उद्योग औद्योगिकरणै भएको छैन भने चाहिँ हाम्रो संस्थाले हाम्रो सङ्गठनले के भन्यो भने अब उद्योगको व्यापक विकास गर्नुपर्छ नेपालमा स्वरोजगारको अवस्था चाहिँ सिर्जना गर्नुपर्छ भनेको त्यो भनेको बन्द रहेका उद्योग कारखाना सुचारू गर्नु पऱ्यो राज्यको स्वामित्वमा रहेका उद्योग कारखाना खोल्नु पऱ्यो र यहाँका युवा शक्तिलाई यहीँ नै रोजगारको व्यवस्था गर्नु पऱ्यो भन्ने हाम्रो माग छ अर्को कुरा त्यसो भनिसकेपछि के छ भने प्रत्येक पालिकामा एक एकवटा उद्योग चाहिँ खोल्नु पऱ्यो नि हामी श्रम मन्त्रालय नै त्यही भनिराखेका छौँ श्रम मन्त्रालयले खालि तपाईँको तपाईँले अहिले भन्नुभयो यो व्यवस्था पनि खारेज गर्छौँ भन्नुभयो अनि यो खारेज गर्ने व्यवस्थाका मन्त्रालयहरूले तपाईँका मागहरू पुरा गर्छ त मलाई के लाग्छ भने हिजो के थियो त भन्दा ट्रेड युनियन मुभमेन्ट भनेको आन्दोलन राजनीति आन्दोलनकै जगबाट स्थापित भएका हुन् तर अपु के हो त भन्दा यो सुधारवादी उन्मुख ट्रेड युनियनहरूले गरेका बदिनेतपूर्ण कार्य पनि एउटा हो राज्य तपाईँको सम्झौतामुखी तपाईँको चाहिँ होइन संसदीय व्यवस्थामा आएर प्रगतिशील क्रान्तिकारीहरू त्यहाँ गएर चाहिँ विघटित भइसकेपछि के भयो त भन्दाखेरि मजदुरले न्याय पाएन विघटित त तपाईँहरू हुनुभएको होइन हामी त पुनर्गठनबाट छोड्नुभयो होइन विचारको दृष्टिकोणमा हामीभन्दा हामीले श्रेष्ठ विचार राखेर अगाडि गरिरहेका छौँ सङ्घर्ष के गरिराखेका छौँ भने हिजोको ट्रेनबाट मजदुर आन्दोलन उठ्दैन भन्ने निष्कर्षका साथ हामी गइसकेपछि हिजो मात्र अस्ति मात्रै तपाईँहरू हिजो अस्ति मात्रै पार्टी फुटाएर फेरि अर्कै पार्टी बनाउनु भयो भन्ने छ तपाईँको विचारधारा दृष्टिकोणमा यो पार्टीको विचारधारा के हो तपाईँको होइन हाम्रो स्पष्ट छ हाम्रो विचारधारा भनेको हामी वैज्ञानिक समाजवादी व्यवस्थाको लागि लड्दैछौँ सङ्घर्ष गर्दैछौँ हामीले नेपालको सत्ता सङ्कट भनेको तपाईँको प्रणाली संसदीय प्रणाली नै असफल हो भन्ने छ संसदीय प्रणालीको सट्टामा कस्तो प्रणाली अब हामीले संसदीय प्रणालीको चाहिँ एगेन्स्टमा कस्तो त्यसको संरचना कस्तो हुने के हुने थुप्रै कुराहरू छन् हाम्रो संरचना यस्तो छ हाम्रो पार्टीले के भन्यो भन्दाखेरि अब संसदीय व्यवस्थाको विकल्प भनेको जनतालाई माछा मासु भ्यागुत्व गर्ने त प्रक्रिया होइन नि त होइन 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 हामीले जनवादी व्यवस्था जनवादी क्रान्तिसहितको वैज्ञानिक समाजबाट कार्यभार पुरा गर्ने भन्यौँ त्यो भने के छ भने हामीले सेट एन्ड सिक्वेन्समा हामीले कार्यदिशाको डेभलप गरेका छौँ हाम्रो कार्यनीतिक कुरा के छ भन्दाखेरि वैज्ञानिक समाजवादी स्थापना गर्दा फन्डामेन्टली यी कुराहरू हामीले अवलम्बन गर्यो भने वैज्ञानिक समाजवाद आउँछ भन्ने निष्कर्ष छ के कुराहरू त्यो भन्दा हामीले अब जस्तो मानौँ वैज्ञानिक समाजवादी व्यवस्था आउनको लागि पहिलो कुरा संयुक्त राष्ट्रिय सरकार स्वाधीन राष्ट्रिय सरकार गठन गर्नु पर्यो फेरि यस्तै छ महिनामा फेरि नै होइन होइन यो स्थायित्व मैले आउँदैछु कुरा यो आउँदैछु त्यसपछि हाम्रो कुरा के छ भन्दाखेरि अब शान्ति र समृद्धि र स्वाधीनता ल्याउन के गर्नु पर्यो भन्दाखेरि तपाईँको राजनीतिक स्थायित्व हुनु पर्यो सामाजिक रूपान्तरण हुनु पर्यो र त्यसपछि तपाईँको के हुनु पर्यो भन्दाखेरि समृद्धि होइन शान्ति र स्वाधीनता स्वाधीनता शान्ति र समृद्धि भनेको एकअर्काको अविभाज्य हो जब मान्छे शान्ति समृद्धको चाहना राख्छ भने राष्ट्रिय स्वाधीन हुनुपर्छ भन्ने भएपछि हामीले के गर्यौँ सेट एन्ड सिक्वेन्समा हाम्रो पार्टीले के गर्यो भने कार्यदिशाको विकास गर्यो यो कार्यनीतिक कुरा हो र दोस्रो कुरो के छ भने तपाईँको अहिले त्यो कार्यनीतिक प्रश्नलाई हाम्रो रणनीतिक लक्ष्य पूरा गर्नलाई चाहिँ वैज्ञानिक समाजवादी व्यवस्था हो वैज्ञानिक समाजवादमा के हुन्छ भने श्रमको सम्मान साथै यो अन्तर्विरोध जो राज्य र पुँजीबीचको अन्तर्विरोधलाई हल गर्छ नेपालको सन्दर्भमा के छ भने दलालहरूको जिग जिग जगजगी छ दलाल सत्ताका मतियाराहरू के छ भन्दा दिनडाँडै तपाईँको जनतालाई भ्रम दिइराखेको छ र नेपालको श्रम शक्ति भनेको यस्तो शक्ति हो जसको तपाईँको वर्ग विश्लेषण गर्दा उहाँहरू किसानबाट मजदुरमा रूपान्तरण भएको छ र मजदुरमा रूपान्तरण भएपछि उहाँहरूलाई आधारभूत वर्गलाई सम्मान गर्ने सरकार चाहियो नि त जवाफदायी सरकार चाहियो जनउत्तरदायी सरकार चाहियो भन्ने हाम्रो पार्टीको धारणा छ तर त्यो धारणा त्यो विचारको जगबाट निर्माण भएको ट्रेड युनियनको फेरि के छ त भन्दाखेरि हामीले अहिले सत्तालाई 25 मुद्दे मागपत्र पनि राखेका छौँ अनि तपाईँको यसमा शासकीय स्वरूप कस्तो खाले हुन्छ शासकीय स्वरूप के हुन्छ कार्यकारी निर्वाचित प्रत्यक्ष राष्ट्रपति प्रणाली हुन्छ प्रत्यक्ष जनताबाट निर्वाचित कार्यकारी राष्ट्रपति बहुसङ्ख्यक तपाईँको चाहिँ नेपाली जनतालाई अल्पसङ्ख्यकले शासन गर्ने प्रणाली भनेको संसदीय व्यवस्था हो जो अहिले चलिरहेको छ यसलाई टोटल उल्ट्याउनलाई हामी के गर्छौँ भन्दाखेरि तपाईँको समाजवादलाई
व्यवस्थित गर्नको लागि के छ भने हामीले अहिले यतिखेर कार्यकारी निर्वाचित राष्ट्रपति प्रणाली हो। यो कार्यकारी राष्ट्रपति को प्रणालीको विषयमा त यो शासकीय स्वरूपको विषयमा त थुप्रै सङ्गठनहरू चाहिँ लागिरहेका छन्, तपाईँ मात्र त हुनुहुन्न। अनि यति थुप्रै सङ्गठनहरूको बिचबाट तपाईँ मात्रै किन चाहिँ हामी मात्रै हो भन्ने चाहिँ देखिन्छ त तपाईँहरू? अनि त्यसो होइन, मलाई के लाग्छ भने सबै शक्तिलाई हामीले लिनुपर्छ, विचार मिल्नेसँग एकता हुनुपर्छ, रूपान्तरण हुनुपर्छ, सङ्घर्ष गर्नुपर्छ भन्ने उद्देश्यका साथ हामी लागेका छौँ। हाम्रो महान उद्देश्य भनेको सङ्घर्षमा विश्वास गर्ने शक्ति भावनाले हामी वर्ग समन्वय आदि कुरा होइन त्यो नचाहिँदा कुराहरू गरेर जनतालाई भ्रम त हामी दिँदैनौँ, तर यथार्थ जनता चाहिँ भ्रम गर्ने नै अहिले त नेपालमा कम्युनिस्टहरू हो, होइन दुर्भाग्य धोकेबाज भए भन्ने कुराको त समाजमा जत्रतत्रै चाहिँ हल्ला छ नि। दुर्भाग्य के छ भने कम्युनिस्टका खोलमा गैर कम्युनिस्ट गतिविधि गर्नेहरूले गरेका बदनितपूर्ण कार्य अथवा त्यो अराजक कार्यको कारण अहिले कम्युनिस्टलाई एउटा बाछिटाले छोया छ, तर असली कम्युनिस्टहरू गैर राजनीतिक तर्क यो भ्रम छर्ने काम कसले गर्यो त? यो के गर्यो भन्दा प्रगतिशील तपाईँको चाहिँ नि परिवर्तनकामी एजेन्डा बोकेर जनताबाट अनुमोदित भएका पात्र प्रवृत्तिहरूले नेपालमा के छ भने दिउँसै रात पर्ने काम गरे, किनभने कम्युनिस्टहरूले सबभन्दा ठुलो मुलुकमा विश्वमा कम्युनिस्टहरूले स्ट्रगल गर्दा सबभन्दा बेसी बलिदान दिएको कम्युनिस्टहरूले हुन्, सुशासनको पक्ष कम्युनिस्टहरूले हो। कम्युनिस्टले परिकल्पना गरेको प्रजातन्त्र भनेको असाध्य सुन्दर हुन्छ, असाध्य व्यवस्थित हुन्छ। अब हामीले अनुभूति गर्न त पाएन, हामीले पढ्यौँ, अध्ययन गऱ्यौँ र प्र्याक्टिसमा नै हेर्दैन त्यो त कम्युनिस्टलाई। अब मान्छेलाई अलिकति तपाईँ कम्युनिस्टप्रति वितृष्णा जाग्ने खालका यथास्थितिवादी जो प्रतिक्रियावादीहरूले गरेका चाहिँ दिवा भ्रम हुन्, तर कम्युनिस्ट असली हुनलाई सङ्घर्षमा विश्वास गर्नुपर्ने भावनाले सङ्घर्षको मैदान नछोड्ने कम्युनिस्टहरू चाहिँ सत्य साबित हुन्छ र ती कम्युनिस्टको आवरणमा कम्युनिस्टको खोल ओढेका ती गैर कम्युनिस्ट आचरण कार्यशैली भएका मान्छेले गर्दा हामी जस्तो इमान्दार कम्युनिस्टलाई एउटा चाहिँ आक्षेप लाउनु स्वाभाविक हो, त्यसलाई हामी चिर्छौँ। भने पूर्व नेताहरू जसले कम्युनिस्ट भनेर चाहिँ आन्दोलन गरे, नेपालमा क्रान्ति गरे, तिनीहरू चाहिँ सबै नक्कली परे? होइन, मैले नक्कली भने उहाँहरूले नि केही कुराहरू त गरे, तर त्यो प्राप्त भएन। अहिलेको संविधान त्यो प्राप्त नभएको कि उहाँले ठगेको? होइन, यो डेफिनेटली अब भाषा शैली भाषामा जसरी गए पनि ठग्यो भन्ने नि मिल्यो, उहाँले अलिकति अब तपाईँको के भने रिट्रिट भयो भने नि फर्केको भन्ने नि मिल्यो, क्रान्तिलाई धोका दिए जे शब्द भने पनि आखिरी उहाँहरूले यही व्यवस्थाका लागि चाहिँ लडाइँ लडेका होइनन्। आमूल परिवर्तनको पक्षमा गएपछि जनताका व्यवस्था आएको छैन, मजदुर किसानको सत्ता प्राप्त भएकै छैन भनेपछि उहाँहरूले दिएको भ्रमै हो भन्ने हाम्रो निष्कर्ष छ। त्यसो भए मजदुर किसानहरू र श्रमजीवीहरूको सत्ताका निमित्त तपाईँहरूको वर्ग सङ्घर्ष निरन्तर जारी? डेफिनेटली, अहिले हामीले के छ भन्दाखेरि हाम्रा पनि नाराहरू छन्, जस्तो तपाईँलाई नाराहरू अब श्रम यनसँग सम्बन्धित मुद्दाहरूलाई लिएर हामी सङ्घर्षमा छौँ, जनताको बिचमै छौँ हामी फेरि होइन, तर अब आन्दोलनको हिसाबले अलिक कमजोर हो कि भन्ने तपाईँले अहिले पनि भन्नुभयो, तर त्यसो होइन, विचार दृष्टिकोणमा हामी मानै छौँ, तर विचारलाई कार्यान्वयन गर्ने तहमा हामी अब सडकमा हामीले चाहिँ विभिन्न प्रतिष्ठानमा जाँदाखेरि सबभन्दा 21 शताब्दीको भयावह स्थिति चाहिँ तपाईँको व्यथित गरेर अहिले मजदुरहरू ला चाहिँ त्यो दुःखको जीवन व्यथित गरिरहनु भएको छ, तपाईँ बिताइरहनु भएको छ। त्यसो हुँदा हामीले के भन्यो भन्दा अहिले नितान्त हामीले चाहिँ कानुनसम्म ढङ्गले गर्ने कुराहरू पनि लागु गर्नुपर्छ। अहिले किन श्रम ऐन कारहरू लागु भएको छैन, योगदानमा आदि सामाजिक सुरक्षा कोष त लागु भएको छैन, तर त्यो लागु गर्ने दिशातिर हामी होइनौँ, किनभने त्यो लागु अपुग्दा के लागु गर्ने? तर मुख्य विषय के हुनु भन्दा अहिले हामीले के भनेको छौँ भन्दा कम्तीमा अब राज्यले पुनर्विचार गर्नुपर्छ, मजदुरको भावनालाई सम्बोधन गर्नुपर्छ, श्रमिकका तपाईँको जायज मागहरूलाई पुरा गर्नुपर्छ, र ट्रेड युनियन अभ्यासलाई पनि नियमन गर्नुपर्छ। साँच्चै कि ट्रेड युनियन अभ्यास गलत छ कि छैन? अनि सिन्डिकेटधारी कार्टेलिस्टलाई विश्वास गर्ने ट्रेड युनियनहरूले गरेका दुष्प्रचारको चाहिँ तपाईँ मुख दर्शक त राज्य हुनुहुन्न भन्ने हाम्रो कुरा छ। त्यसो हुँदा हामीले 25 बुझे माग पत्रमा हामीले के भनेको छ भने श्रमको सम्मान गर्ने व्यवस्था भनेको नि पहिलो कुरा त कानुनलाई उहाँले कसरी चाहिँ मूल्याङ्कन गरिरहनु भएको छ? हामी कानुन नमान्ने शक्ति त हौँ, तर कानुन नयाँ बदल्नुपर्छ भन्ने पनि हो, तर अहिले भएको कानुन कार्यान्वयन हुने कुरामा कसले रोकेको छ त भने त्यो देशतिर राज्य किन तपाईँको मुख दर्शक छ भन्ने उद्देश्यका साथ हामीले सङ्घर्ष गरेका छौँ, अपिल गरेका छौँ। तर यथार्थ कुरा के छ भन्दाखेरि अहिले हामीले हेर्ने हो भने हामीले 2-3 एजेन्डाहरू लिएर गएका छौँ। जस्तो मानिलिउँ अहिले हामीले श्रमले श्रमिक आम श्रमिकहरूले जुन ज्यालादारी ठेकदारी करार प्रथालाई अन्त्य गर्नुपर्छ भने हाम्रो माग छ। हायर एन्ड फायर नो वर्क नो पे चाहिँ अहिले एकदम घातक रूपमा यहाँ आएको छ, त्यो चाहिँ मजदुरको हकमा सर्वस्वीकार्य छैन, त्यो घातक प्रणाली हो। अहिले त तपाईँको चाहिँ फोहोरमा ठेकदार, हस्पिटलमा ठेकदार, हरेक ठाउँमा ठेकदार भएपछि अनि के यो विषयमा तपाईँहरूले चाहिँ खुलेर बोल्या देखिन्न त? होइन, यो वैधानिक त्यहाँ मजदुरहरू सङ्गठित भएको छैन, त्यहाँ केही पनि छैन भन्ने कुरा उनीहरूका गुनासाहरू आइरहेको छन् नि त। स्वाभाविक रूपमा उहाँको गुनासो स्वाभाविक रूपमा आउने कुरा सही नै हो, तर मैले भनेको सचेत एउटा मजदुरहरूले अहिलेको बुर्जुवा कानुनले दिएको अथवा नेपालको संविधानले परिभाषित गरेको श्रम ऐन सम्बन्धी भनौँ न एउटा तपाईँको संविधानको धारा 32, 33 र 34 जे परिकल्पना गरेका छ नि, धरना दिने, जुलुस गर्ने, ट्रेड युनियन खोल्ने, ट्रेड युनियन अधिकारलाई चाहिँ तपाईँको लिनको लागि आफ्ना चाहिँ मागहरू राख्ने कुरालाई
अब घनीभूतसँग लानुपर्छ भन्ने कुरा त्यो भएपछि हिजाका तपाईँको त्यो पुरानो विरासत भएको ट्रेड युनियनसँग सम्बन्ध विच्छेद गरेर क्रान्तिकारी प्रवर्तन परिवर्तनकामी ट्रेड युनियनसँग एकाकार र आबद्ध हुनुपर्छ हाम्रो अपिल मजदुरहरूलाई श्रमिकहरूलाई यो छ त्यसो हुँदाखेरि कुरा के छ त भन्दाखेरि अहिले हामीले नीतिगत रूपमा के तपाईँहरू फिल्डमा नगइकनै आफै कसरी उहाँहरू तपाईँसँग सङ्गठन हामी फिल्डमा गएकासँग सङ्गठन साङ्गठनिक रूपमा उहाँहरू आउने आधारहरू पनि त चाहियो नि त डेफिनेटली जोड्ने तपाईँलाई कसरी भेट्ने विनोद थापा सरलाई कसरी भेट्ने उहाँहरू जसरी हाम्रो ट्रेड युनियन अब जनताकै बिचमा अथवा श्रमिकहरूकै माझमा क्रियाशील भएपछि अब हाम्रो अफिस पनि छ कार्यालय पनि छ त्यहाँ आउने सम्पर्क गर्ने कुरा त एउटा पाटो भयो हामी स्वयं तपाईँ अभियान लिएर आउँछौँ तर यहाँ समस्या के हो त भन्दा अलिकति मजदुरहरूको चाहिँ बुझाइको स्तरलाई हामीले एकरूपतामा ल्याउँदा के छैन उहाँहरू पुरानै विरासतमा हुनुहुन्छ यहाँ हामीले के क्रमभङ्गता खोजिराखेका छौँ किनभने तपाईँहरू सङ्गठनमा आउनुहोस् तर सङ्गठन आउँदाखेरि अधिकार सुनिश्चित गर्ने सङ्गठन को हो त क्रान्तिकारी भन्ने बित्तिकै हामी 12 हात पछाडि भाग्नु जरुरी छैन यो परिवर्तनकामी एजेन्डाले नै हाम्रो भविष्य सुनिश्चित छ भनेपछि हामी सङ्गठनको त्यो पुरानो ढड्डा र विरासतलाई तोड्नुपर्छ भन्ने मनोविज्ञानका साथ साथीहरूले उहाँहरू पनि त क्रान्तिकारी विचार बोक्दै आउनेहरूले धोका दिए भनेर निराशा र कुण्ठामा छन् नि त स्वाभाविक मैले तपाईँलाई अहिले पनि भने किरणजीलाई एउटा कुरो त राज्य सत्ताको उत्पीडनले मान्छेलाई जबरजस्त रूपमा एउटा समस्याग्रस्त पारेको छ त्यो भनेको अहिलेको कानुन अपर्याप्त छ भन्ने कुरा छ अर्को कुरा के छ भने पुँजीपति वर्ग जो हामीले अहिले दलाल भन्यौँ होइन दलाल पुँजीवादले जस्तो तपाईँ राज्यलाई नि तपाईँको लपेटिराखेको अवस्थामा पुँजीपतिहरूको एकाधिकारको कारण अहिले मजदुरहरू अन्यायमा परेका छन् भनेपछि दोहोरो उत्पीडनमा पहिलो कुरा त पुँजीपतिले गरेको उत्पीडन त कानुनको हिसाबले बुझ्न सकिन्छ होइन उहाँहरूले कस्तो भने कानुनलाई प्रयोग गरे नि तर कानुन आफ्नो अनुकूलता व्याख्या गर्ने खालको छ त्यो कुरालाई बुझ्नको निमित्त फेरि मजदुरले आफ्नो जागृत हुनुपर्ने मजदुर आफू चाहिँ एउटा तपाईँ त्यो त्यसलाई कन्सियसली क्या बुझ्नु जरुरी छ कि म कहाँबाट उत्पीडन छ भन्ने कुरा बुझ्नुपर्छ दोस्रो अब अहिले बक्रेलती रहेको ट्रेड युनियन बहुदलीय प्रतिस्पर्धामा खडा भएको ट्रेड युनियनहरू को मजदुर हितमा छ भन्ने कुरा उहाँले बुझ्न जरुरी छ अनि अहिले छैन किनभने उहाँले आफ्नो दाबी गर्दा उहाँहरूको दाबी कति पुग्छ मैले अहिले आरोप लाग्छ जस्तो अन्य ट्रेड युनियनले गरेका कुरा सकारात्मक हुँदा नि उहाँहरूका नीति उहाँहरूको कार्यक्रम उहाँहरूका योजनाहरू चाहिँ के छ भने मजदुरको हितमा छैन भन्ने हाम्रो निष्कर्ष छ अनि मजदुरको हक अधिकारको निमित्त तपाईँहरू जुन किसिमले खटिराख्नु भएको छ यसले पूर्ण रूपमा चाहिँ मजदुर मुक्तिको चाहिँ सपनालाई पुरा गर्छ स्वाभाविक पर्छ किनभने मलाई के लाग्छ भने यो तपाईँलाई लाग्छ रातले दिनको बिहानीको सङ्केत गरे जस्तै कुनै पनि परिवर्तनकामी एजेन्डा लिएर हिँडेका सत्यवादीहरू जो हामीले जुनै पनि बातको कुरा गर्दा शाश्वत सत्यको पक्षमा लाग्ने कुनै पनि अर्गनाइजले अन्ततगत जित हासिल गरेरै छाड्छ भलै के छ भने अहिले केही समय त लाग्ला समस्या पनि होला तर अहिले हामीले के विश्वास गरेर जनताको सङ्गठनमा विश्वास गरिरहेका छौँ मानिलिउँ उहाँहरू सङ्गठित भनेको नयाँ नवीनतम विचारको जगमा सङ्गठित भयो भने मलाई ढिलो चाँडो उहाँहरूको अधिकार सुनिश्चित हुन्छ र त्यो प्रतिबद्धता हामीले पुरा गर्छ हामी कार्यक्रमको अन्तिमतिर आइसकेका छौँ अन्तिममा तपाईँ समग्र मजदुर आन्दोलनको विषयमा के भन्न चाहनुहुन्छ समग्र मजदुर आन्दोलनको विषयमा मलाई के लाग्छ भने अहिले नेपालको सन्दर्भमा जति पनि राजनीतिक आन्दोलनमा एकदम प्रत्यक्ष सहयोग गर्ने र प्रत्यक्ष बलिदान भावबाट ओतप्रोत भएर लाग्ने शक्ति भनेको श्रम शक्ति हो मजदुर नै हुन् किसान नै हुन् र अहिले मलाई के लाग्छ भन्दा अहिले हामीले हेरौँ राज्य सत्ताको ज्यादातिर दादागिरी हेर्दाखेरि हामीलाई दुःख लाग्छ जस्तो अहिले स्थानीय प्रशासन स्थानीय निर्वाचित अधिकारीहरू अथवा हामीले हेरौँ अहिले स्वरोजगार ठेला सडक मजदुरहरूको बेहालत छ हामीले त्यो विषयमा पनि आवाज उठाएको छौँ हेर्नुहोस् शासकहरू जनउत्तरदायी हुने कि नहुने भन्ने कुरा छ सम्भवत मलाई के लाग्छ भने समग्र मजदुर आन्दोलन हेर्दाखेरि यो टुटफुट विभाजनबाट होइन हामीले संयुक्त ट्रेड युनियन सङ्घर्ष समिति पनि हाम्रो चाहिँ सङ्घर्ष गरिराखेका छौँ हामीले हाम्रो अवधारणाहरू पनि तपाईँको अपिल मार्फत राखेका छौँ त्यसो भएपछि हामीले टुटफुट विभाजनबाट मात्रै होइन पुनर्गठन र एकताको भाव पैदा गरेर अब मजदुर आन्दोलन उठान गर्नुपर्छ र अब मजदुर आन्दोलन उठान गरेपछि एउटा निर्मम सङ्घर्षको चाहिँ माग गर्नुपर्छ अथवा माग राख्छ मजदुरले किनभने यो सुधारवादी आन्दोलनबाट अब आंशिक प्राप्त भयो भने त्यो पूर्ण प्राप्त भएको छैन त्यो पूर्ण प्राप्त गर्नको निमित्त के छ भने नयाँ विचारको जगमा सङ्गठित हुनुपर्छ त्यो राइट चाहिँ आफूले अख्तियार गरेर अब हामीसँग चाहिँ तपाईँ आउनुभयो भने नेपाली मजदुर आन्दोलनले नयाँ तपाईँको चाहिँ क्षतिज होइन नयाँ क्षतिज उगार्नेवाला छ अब हामीलाई के लाग्छ भने विश्वमा ठुल्ठुला मजदुर आन्दोलनहरू भए त्यो आन्दोलनले शासकहरू घुँडा टेकाकै हो तर नेपालमा के छ भने एउटा कम्युनिस्ट भनेर अहिले तपाईँले भन्नुभयो कम्युनिस्टहरू बक्रेली हुँदा को कम्युनिस्ट को गैर कम्युनिस्टको भेद छुट्याउनको लागि मैले मजदुर आग्रह गर्छु र अहिले जति पनि राजनीतिक आन्दोलनमा मजदुरको तपाईँको आफ्नो योगदान भनेको चाहिँ शासकहरूले अवमूल्यन नगरोस् भन्ने खबरदारी पनि म यो आजको फोरमबाट गर्न चाहन्छु धन्यवाद छ तपाईँलाई कार्यक्रममा आइदिनु भएकोमा धन्यवाद किरणजी तपाईँले अब यो अवसरमा होइन तपाईँको माध्यमबाट आफ्नो विषयवस्तु राख्न जुन अवसर दिनुभयो तपाईँलाई पुनः एकचोटि म हृदयदेखि धन्यवाद व्यक्त गर्छु धन्यवाद युनिभर्सल टेलिभिजन हेर्दै गर्नुहोला